तपिरो नेपाली हो। तेल भिसा अहिले चलन चल्तीको भाषा छ, त्यो तेल भिसा पाउनु पनि अहोभाग्य जस्तो लाग्छ मलाई। सबैले यो चाहेर पाउने कुरा होइन, किन हामीले आफ्नो छोराछोरीलाई आफ्नै देशमा राख्न सकेनौँ त? अर्को प्रश्न छ यसमा, यदि नेपालमा भएको भए अहिले जुन किसिमको एउटा एज अ अभिभावक रूपमा हामीलाई सेटिस्फ्याक्सन छ त्यो मिल्दैन थियो कि? नेपालमा पढेर राम्रोसँग राम्रो स्कोर ल्याएर पास भएको विद्यार्थीहरू नेपालमै म काम गर्छु भनेर इनर हर्टदेखि अहिले आउने अवस्था छैन। प्रत्येक मानिसले प्रजातन्त्रमै विश्वास गर्छ, म पनि प्रजातन्त्रमै विश्वास गर्ने, प्रजातन्त्रमै हुर्केको हुनाले प्रजातन्त्रमै विश्वास लाग्छ। तर पनि प्रजातन्त्र जुन हाँक्ने मानिसहरू देख्दाखेरि एकदमै दुःख लाग्छ। मैले त केही अलिकति इङ्ग्लिस जानेको छु, त्यही क्षेत्रबाट आएको हुनाले, तर यहाँ त कति छन् कि केही पनि बुझ्नुहुन्न, उहाँहरू त बाहिर कोठाभन्दा बाहिर निस्किने अवस्थै छैन। एकजना के अरे बुवा जुन चारचोटि डार्विन आउनुभएको रहेछ, अहिले उहाँ फर्केर जाने बेलामा उहाँको सहोदर छोरीले इभन एयरपोर्टमा छोड्न जानु पनि जानु भएनछ। नजिक आउँदाखेरि ठाउँ मात्रै नजिक भएन कि आत्मामै नजिक भएर हामी चाहिँ नजिक आइसकेपछिको प्रेम हो कि पहिला नै होइन, घर नजिक आइसकेपछिको प्रेम हो यो। भनेपछि मेरो वर्तमान गर्ने कुरामा लकान्छ, तेरो वर्तमान गर्ने कुरा भयो गुरु चाहिँ नि उहाँ है भनेर चाहिँ नि मेरो म्याडमको बाको चाहिँ नाम लिनुभयो है। अनि त्यसपछि घर भत्काउनु भनेको कुनै पनि हातले राम्रो कुरा होइन, त्यसकारण घर नभत्किने किसिमले कुनसँग आफ्नो आत्मा मिलाउने हो त्यो कुरा चाहिँ पहिले डिसाइड गर्नुपर्छ होइन। दुवैको आत्मा मिल्यो, दुवैको चाहिँ प्रोग्राम मिल्यो, दुवैको चाहिँ लक्ष्य मिल्यो भने बल्ल त्योसँग चाहिँ सम्बन्ध राख्दाखेरि दिगो हुन्छ।